नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली अन्डर 19 टिमलाई कंग्रेचुलेसन लेखिदिनु होला। भविष्यका स्टारहरूले आज ऐतिहासिक जित निकाल्न सफल भएका छन् अफगानिस्तान विरुद्ध। यसकारणले गर्दाखेरि पनि कंग्रेचुलेसन लेखिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। ककसले कहाँ कहाँबाट नेपाली टिमलाई सपोर्ट गरिदिनुहुन्छ सो बारेमा पनि जानकारी गराइदिनु होला। र आजको गेम तपाईँलाई कसो लाग्यो? मुटुको धड्कन बढिरह होला सबैजनाको। अवश्य पनि यो म्याच नेपालले एक विकेटले भए पनि जितेको छ। एक विकेटले होस् चाहे एक रनले होस्, त्यो जित जित नै हुन्छ। यसकारणले गर्दा नेपाली खेलाडीहरूलाई शुभकामना दिन नबिर्सिनु होला र सँगै भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शक महानुभावहरू, नेपाल क्रिकेट टिमले अफगानिस्तानलाई एक विकेटले पराजित गर्न सफल भएको छ। आजको म्याचको हिरो रहे आकाश चन्द, देव खनाल, दिपेश कणेल, सुभाष भण्डारी, यिनीहरू सबैजनालाई एकदमै धेरै धेरै कंग्रेचुलेसन, सँगै सम्पूर्ण नेपाली क्रिकेट टिमलाई शुभकामना दिनुहोला। अब ऐतिहासिक जित निकालेसँगै अब नेपाल क्रिकेट टिम सुपर सिक्समा पनि पुगिसकेको छ। सुपर सिक्समा सायद बंगलादेश र भारतसँग नेपाल क्रिकेट टिमले प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। यसको बारेमा थप अपडेट मैले दिने नै छु। आजको हिरो म्याचमा रहे आकाश चन्दले शानदार प्रदर्शन गरे, उनले 5 विकेट निकाल्न सफल भएका थिए। दर्शकवृन्द, आकाश चन्दको पर्फर्मेन्स तपाईँलाई कसो लाग्यो सो बारेमा पनि तपाईँले लेखिदिनु होला। आकाश चन्दले मात्र 8 ओभर बोलिङ गरेका थिए, उनले 34 रन दिएर 5 महत्वपूर्ण विकेट लिन सफल भए। उनको एकरम रेट 4.2 रहेको थियो। सुभाष भण्डारीले 8.1 ओभरमा 15 रन खर्चेर एक विकेट, सुभाष भण्डारीले 8.1 ओभरमा एक मेडियन सहित 15 रन खर्चेर एक विकेट लिए भने तिलकराज भण्डारीले पनि 8 ओभरमा एक मेडियन सहित 28 रन खर्चेर एक विकेट लिएका थिए भने दिपेश कडेलले 8 ओभरमा एक मेडियन सहित 17 रन खर्चेर 2 महत्वपूर्ण विकेट लिएका थिए। गुलशन झाले 8 ओभरमा एक मेडियन सहित 42 रन खर्चेर एक विकेट लिन सफल भएका थिए। आकाश चन्द बोलिङतर्फ, ब्याटिङतर्फ भने देव खनालले शानदार प्रदर्शन गर्न सफल भएका छन् र यो सँगै नेपाल सुपर सिक्समा पुगेको छ। र यसको लागि धेरै धेरै कंग्रेचुलेसन लेखिदिनु होला। र टेस्ट नेसन अफगानिस्तान भने समचरणबाट नै बाहिरेको छ, नेपालसँग पराजित भएको कारणले गर्दाखेरि। सुपर सिक्समा अब कस्तो प्रदर्शन रहला त्यस बारेमा पनि लेखिदिनु होला। देव खनालले 58 रन बनाएका थिए, 89 बल खेलेका देव खनालले 58 रन बनाएका थिए, 7 चौका उनले प्रहार गरेका थिए। उनले एक्लै पारी सम्हालिरहेका थिए, अन्य ब्याटरहरूले भने राम्रो प्रदर्शन गर्न सकेनन्। अर्जुन कुमारले 10 रन बनाएका थिए, विपिन रावलले 2 रन, गुलशन झाले 1 रन, देव खनालले 58 रन, आकाश त्रिपाठीले 16 रन, दीपक दुम्रेले 5 रन, दिपेश कणेलले 4 रन, दीपक बोहराले 27 रन बनाएका थिए भने सुभाष भण्डारीले 9 रन, आकाश चन्दले 1 रन बनाएका थिए भने तिलकराज भण्डारीले 0 रनमा नट आउट रहेका थिए। दर्शक महानुभावहरु, यो नेपाली खेलाडीहरूको प्रदर्शनलाई तपाईँले के भन्नुहुन्छ सो बारेमा कमेन्ट गरिदिनु होला। र नेपाली खेलाडीहरूले प्रदर्शन राम्रो गर्न सफल भए र अफगानिस्तान जस्तो टेस्ट नेसन राष्ट्रलाई एक विकेटले पनि पराजित गर्न सफल भएको छ, यसको लागि धेरै धेरै शुभकामना तपाईँ सबैले दिनुहोला। नेपाल क्रिकेट टिमले यसो त न्युजिल्यान्डसँग पनि राम्रो प्रदर्शन गरेको थियो र त्यस्तै गरी पाकिस्तानसँग पनि एकदमै कम्पिटिसन क्रिकेट खेलेको हो। अफगानिस्तानले भने लज्जास्पद हार बेहोरेको थियो तर नेपालले राम्रो प्रदर्शन गर्यो। तर नेपालले आज फटाफट विकेट गुमाउँदाखेरि सबैजनाको मुटुको धड्कन बढिरहेको अवस्था चाहिँ थियो। शुरूआती दुई खेलमा न्युजिल्यान्ड र पाकिस्तानसँग पराजित भएपछि सुपर सिक्स रन प्रवेश गर्ने नेपालले अफगानिस्तानलाई पराजित गर्नुपर्ने थियो र त्यो अवस्थामा गर या मरको अवस्थामा नेपाल खेलेको थियो। दबावमा नेपाल पनि थियो, नेपालभन्दा धेरै अफगानिस्तान पनि दबावमा रहेको थियो। नेपालले त्यसो त जित निकाल्न सफल भएको छ। 146 रनको लक्ष्य नेपालले 9 विकेट गुमाएर 44.4 ओभरमा भेटाउन सफल भएको थियो। र दर्शकवृन्द, तपाईँले पनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र सपोर्ट गर्दै हुनुहुन्छ नेपाली टिमको, सपोर्ट गरिदिनु होला। कंग्रेचुलेसन एकपटक तल लेखिदिनु होला र भिडियोलाई एक लाइक गरिदिनु होला, सँगै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भेट्नेछौँ अर्को भिडियोमा नयाँ सामग्रीसँगै सुपर सिक्सका सम्पूर्ण अपडेटहरू लिएर। अहिलेलाई बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।